नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। सशस्त्र प्रहरी बलको एपीएफलाई पहिलो पटक आहारा गोल्ड कपको उपाधि। 6 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी टाई ब्रेकरमा पराजित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट निश्चित। एरोथाईका प्राविधिकले भोलिदेखि विमानस्थलको अवलोकन गर्ने। अछामको आली गाउँका बासिन्दा पुर्खौँदेखिको कर्णालीको दूषित पानी पिउन बाध्य। स्थानीय सरकारबाट आश्वासन मात्रै। र मधेस आन्दोलनका घाइतेको अवस्था नाजुक। नेताले बाँडेका आश्वासन पूरा भएनन्। सरकारले ध्यान नदिँदा जीवन कष्टकर। अब न्यूज विस्तारमा। 6 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी क्लबलाई टाई ब्रेकरमा 5-4 ले हराउँदै सशस्त्र प्रहरी बल एपीएफ पहिलो पटक आहारा गोल्ड कप च्याम्पियन बन्न सफल भएको छ। पोखरा रङ्गशालामा आज भएको रोमाञ्चक फाइनल खेल निर्धारित 90 मिनेटमा 2-2 गोलको बराबरीमा सकियो। अतिरिक्त समयमा दुवै टिमबाट गोल हुन नसक्दा खेलको निर्णय टाई ब्रेकरबाट भएको हो। खेलको अग्रता एपीएफले लिएको थियो। खेलको 20औं मिनेटमा युवराज खड्काको गोलमा एपीएफले अग्रता बनायो। 67औं मिनेटमा दयानन्द सिंहले मनाङका लागि बराबरी गोल फर्काए। खेल सकिन 6 मिनेट मात्रै बाँकी हुँदा फ्र्याङ्कलिन टालाले मनाङका लागि गोल गर्दै 2-1 को अग्रता बनाए। तर इन्जुरी समयको पहिलो मिनेटमै एपीएफका रवि थिङले हेड मार्फत गोल गरे। त्यसपछि खेल अतिरिक्त समयमा गयो। अतिरिक्त समयमा पनि दुवै टिमबाट गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा पुगेको थियो, जसमा एपीएफका सबै खेलाडीले गोल गर्दा मनाङका ओलावाले अफिजको प्रहारलाई भने एपीएफका गोलकिपरले कोरियन खेलाडी युवा कोरियामाले विफल बनाइदिएका थिए। उपाधि विजेता एपीएफले नगद 10,01,000 प्राप्त गरेको छ भने उपविजेता मनाङले 5,01,000 प्राप्त गरेको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट निश्चित भएको छ। क्यालिब्रेसन फ्लाइटको तयारीका लागि एरोथाईबाट 4 जना प्राविधिक आज भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका छन्। गौतम बुद्ध विमानस्थलको निर्माण कार्य पूर्ण रूपमा सकिएपछि क्यालिब्रेसन फ्लाइट हुन लागेको हो। आज भैरहवा आइपुगेका प्राविधिकले भोलिदेखि विमानस्थलको अवलोकन गर्नेछन् भने सम्पूर्ण उपकरण, लाइटिङ मसिन सहित आवश्यक उपकरणको जडान जाँच गर्नेछन्। सम्पूर्ण उपकरण चुस्त दुरुस्त भएमा क्यालिब्रेसनका लागि आवश्यक सानो जहाज थाइल्यान्डबाट आउनेछ। क्यालिब्रेसन फ्लाइटको 2 साताभित्रै परीक्षण उडान हुनेछ। यसअघि पनि पटक पटक क्यालिब्रेसन फ्लाइटको मिति तोक्दै सार्दै गरिएको थियो। ती सर्व लागतमा निर्माण भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारको 37.4 र एसियाली विकास ब्याङ्कको 62.6% लगानी छ। पाल्पाको तानसेन नगरपालिकाले माघ 21 गतेसम्मका लागि अत्यावश्यक बाहेकका सबै सेवा स्थगित गरेको छ। नगरपालिकाका 23 कर्मचारी र जनप्रतिनिधिमा कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेकका सेवा स्थगित गरिएको हो। शुक्रबार 32 जनामा एन्टिजेन परीक्षण गर्दा 23 जनामा कोरोना पुष्टि भएको थियो। त्यस्तै नागरिकता फाँटमा काम गर्ने 3 कर्मचारीमा कोरोना पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालयले पनि अत्यावश्यक बाहेकका सेवा बन्द गरेको छ। पाल्पामा शुक्रबार 74 कोरोना संक्रमित थपिएका छन्। यो सँगै जिल्लाभर सक्रिय संक्रमितको संख्या 730 पुगेको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका आलीगाउँका बासिन्दा कर्णाली नदीको दूषित पानी पिउँछन्। बिहान र बेलुका पख नदीबाट पानी ल्याउनेको लड्को नै लाग्छ। आली गाउँवासीले पानीका लागि कर्णाली नदी धाएको वर्षौं भइसकेको छ। पुर्खौँदेखि कर्णालीको दूषित पानी पिएर उनीहरूले जीविका चलाएका छन्। हिउँदमा होस् वा बर्सातमा आलीका बासिन्दा कर्णालीकै पानी पिउन बाध्य छन्। आली गाउँमा खानेपानीका धारा नबनेका होइनन्। नगरपालिकाको सहयोगमा 3 वर्ष अघि एउटा ह्यान्डपम्प निर्माण गरियो। 2 वर्ष अघि गैर सरकारी संस्था सामाजिक सेवा केन्द्रले आलीका 54 घरका लागि 8वटा धारा बनाइदियो। घरमै शुद्ध पिउने पानीको धारा पाउँदा आलीवासी औधी रमाए। तर त्यो खुसी लामो समय टिक्न सकेन। गत वर्ष बर्सातमा कर्णाली नदीमा आएको बाढीले पानी शुद्धिकरण फिल्टर प्लान्ट भत्काइदियो र बस्ती माथिको ट्याङ्की पहिरोले पुरिदियो र फेरि आली गाउँवासी कर्णाली नदी धाउन बाध्य भए। पानीको अभाव छ। सारा कर्णालीको लेतो खाया छ। बुढो अवस्था छ।
यो भने मान्दैनन्, कसले नमान्दिए नसुन्दिए जे गर्ने त हामीले। अब एउटा मान्छे भन्छन् बुढी मान्छेलाई के चाहियो भन्छन्, बुढा मान्छेलाई दुःख हुँदैन, पानी कर्णालीको पिउनु, शुद्ध पानी खान्छन् अन्त खाने मान्छे अगाडि लागेका नेता। सामाजिक सेवा केन्द्रले 28,73,000 खर्च गरेर खानेपानीसँगै सिंचाइ सुविधा पनि पुर्याइदिएको थियो। सिंचाइ सुविधा भएपछि आलीवासीले तरकारी खेती गर्न थालेका थिए। पानीसँगै सिंचाइ बन्द भएपछि गाउँका युवा पुनः कामका लागि भारततिर लागेका छन्। पहिरोले खानेपानी ट्याङ्की बगाएपछि नगरपालिकासँग पटक पटक अनुरोध गर्दा पनि उनीहरूले आश्वासन बाहेक केही पाएनन्। माथिका अब ठुलाबडाले गर्दिनन्, के गर्ने, हाम्रो दुःख यस्तै छ, पीडा यस्तै छ, कसैले पनि सुन्दिन। सरकारवाला भन्दा पनि भन्छन् नगरपालिका हाम्रा यहाँका स्टाफहरू। 2077 असोज 14मा आएको बाढी पहिरोले पिउने पानी भत्काइदिएपछि उनीहरू पुनः कर्णाली धाइरहेका छन्। त्यसपछि आलीवासी पानीको समस्या समाधानका लागि पटक पटक स्थानीय सरकारसम्म पुगे, तर आश्वासन बाहेक केही पाएनन्। गाउँको सिंहदरबारले पानीको पीडा नबुझिदिएकोमा उनीहरू चिन्तित छन्। ग्यालेक्सी फोकेका लागि अछामको आली गाउँबाट भक्तबहादुर शाहीको रिपोर्ट। मधेसवादी दलको नेतृत्वमा भएका विभिन्न आन्दोलनका क्रममा गोली लागेर घाइते भएकाको अवस्था नाजुक बन्दै गएको छ। आन्दोलनका क्रममा नेताहरूले बाँडेका आश्वासन पूरा नहुँदा घाइते भएकाहरूको दिनचर्या भने कष्टकर बनेको हो। हिजो आज त नेताहरू समेत भेटघाटका लागि आउन छाडेको उनीहरूको गुनासो छ। मधेस प्रदेश सरकारले गत माघ 5 गते मधेस बलिदानी दिवस भव्य रूपमा मनायो, तर मधेस आन्दोलनका क्रममा गोली लागेर घाइते भएकाहरू भने उपचार अभावमा छटपटाइरहेका थिए। उनीहरूको उपचारमा सरकारले पर्याप्त ध्यान दिन छाडेपछि कष्टकर जीवन बिताउन उनीहरू बाध्य छन्। केटाकेटीलाई पाल्न हामीलाई थुप्रै गाह्रो छ। अब यस्तो लागिरहेछ कि मर्ने कुरा राम्रो हो अनि जीवित भएर त राम्रो भएन। अब जीवित हुँदै हुँदै हामी बालबच्चाको दुःख हेरिरहेछु, आफ्नै बोझ, आफ्नो शरीरको बोझले पनि अर्कामाथि दिइरहेछु। मर्दाखेरि त हामी यो सब देख्न मिल्दैन नि, त्यही कुरो हो। अब बढी कुरो कति भन्नु। रौतहट गौरका लालबाबुको जस्तै पीडा राजदेवी नगरपालिकाका 30 वर्षीय रणवीर सिंह राजपूतको पनि छ। आन्दोलनका क्रममा 2071 सालमा 3वटा गोली खाएका उनी ओछ्यानबाटै परिवारको दुःख हेर्न बाध्य छन्। यहाँ भुखमरीले मर्दाखेरि म त्यही प्रदेश सरकारको नजिक गएर आत्महत्या गर्न जाने इच्छा छु। न त सरकार मेरो इलाज गराओस्, हाम्रो परिवार बच्चाहरूलाई रोजी दाल रोटीको लागि कतै जागिर दोस्, न त मलाई केही नभयो भने म अब आत्महत्या गर्ने जस्तो स्थिति मेरो भइसकेको छ। त्यही म सरकारसँग कतिचोटि थाहै छैन कतिचोटि गएको, तर अहिलेसम्म कसैले केही पनि गर्नु भएन। केन्द्र र प्रदेश सरकारले आन्दोलनका घाइतेलाई केही रकम सहयोग गरे पनि सो पर्याप्त नभएको उनीहरूको गुनासो छ। सहयोग रकम भन्दा पनि उचित उपचार आवश्यक रहेको उनीहरू बताउँछन्। आन्दोलनका क्रममा नेताहरूले बाँडेका आश्वासन पूरा नहुँदा भने उनीहरूको मन भाँचिएको छ। घाइते भएका शहादत प्राप्त गरेका वीर शहीदका आश्रित परिवार र घाइतेका आश्रित परिवारलाई सहयोगार्थ रूपी भरण पोषण, स्वास्थ्य, शिक्षा, दीक्षा र बासको निम्ति सँगसँगै जीवन स्तर निरन्तर चलिरहने सोचका साथ मधेस शहीद प्रतिष्ठानले यसपालि 8वटै जिल्लाका शहीद परिवारको निम्ति 3-3 लाखको दरले सहयोग गर्ने निर्णय गरेका छन्। हक अधिकारका लागि गरिएको आन्दोलनमा मधेसी जनताको साथ सहयोग उल्लेख्य थियो, तर आन्दोलनबाट प्राप्त भएका उपलब्धि भने उनीहरूले उपभोग गर्न पाएका छैनन्। हक अधिकारका लागि भन्दै छातीमा गोली थापेका उनीहरूलाई गोलीको सोही घाउ जीवनभरका लागि पीडादायी बन्ने हो कि भन्ने चिन्ताले आजभोलि बढी नै सताउने गरेको छ। ग्यालेक्सी फोकेका लागि रौतहटबाट प्रिमेश शिवाकोटीको रिपोर्ट।
ठेका सम्झौता भएको 2.5 वर्ष हुँदा समेत दाङको घोराही तुलसीपुर सडक खण्ड 4 लेन बनाउने कार्यले तीव्रता लिन सकेको छैन। समयमै सडक निर्माण नहुँदा सर्वसाधारणको यात्रा कष्टकर बनेको छ। यो सडक वर्षायाममा हिलाम्मे र अन्य समयमा धुलाम्मे हुने गरेको स्थानीयको गुनासो छ। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले निर्माण व्यवसायी, आयोजना प्रमुख र उपयुक्त स्रोत साधन हुँदाहुँदै पनि कामले तीव्रता नलिनु आश्चर्यजनक भएको बताए। व्यवसाय पनि तुलसीपुरकै हुनुहुँदो रहेछ, यहाँको आयोजना प्रमुख पनि तुलसीपुरकै हुनुहुँदो रहेछ र अब यो आयोजना कार्यालय पनि यहीँ दाङमै चाहिँ छ। यति हुँदाहुँदै पनि अब स्रोत साधन पनि ढुङ्गा गिटी बालुवा पनि पर्याप्तै मात्रामै छन्, तर किन भयो भन्ने कुरो भित्री रहस्य चाहिँ पुग्न सकिएन। तर के हो भने यहाँको स्थानीयको समग्रमा स्थानीय जनप्रतिनिधि, स्थानीय निर्माण व्यवसायी, स्थानीय आयोजना प्रमुख भएर पनि यो 4 लेनको सडकले तीव्रता नपाउनु यो वास्तवमा अचम्म लाग्दो विषय मलाई पनि लागेको छ। 2076 साल असारमा सुरु भई 78 वैशाखमा सम्पन्न हुनुपर्ने सडक निर्माण अहिलेसम्म जम्मा 7% मात्रै पूरा भएको छ। 1.25 अर्ब रुपैयाँको लागतमा ठेका सम्झौता भएको यो सडकमा 12 करोड रुपैयाँ खर्च भइसकेको छ। सामुदायिक विद्यालयमा विद्यार्थी घटिरहेको र निजी विद्यालयतिर आकर्षित भइरहेका बेला दोलखाको तामाकोसी गाउँपालिकाका सबै सामुदायिक विद्यालयमा विज्ञान र कम्प्युटर ल्याब राखिएको छ। शिक्षालाई प्रयोगात्मक बनाउन र युग अनुसारको शिक्षा गाउँमै दिन विद्यालयमा आवश्यक ल्याब व्यवस्थापन गरिएको हो। तामाकोसी गाउँपालिकाका विद्यालयमा आवश्यक सबै किसिमका विज्ञान प्रयोगशालाका सामग्री र कम्प्युटर प्रयोगशालाको व्यवस्थापन गरिएको छ। प्रयोगशालाको व्यवस्थापन भएपछि विद्यार्थीको सिकाइमा पनि विकास भएको छ। त्यो प्र्याक्टिकल बिनाको क्लास चाहिँ थ्योरिटिकल क्लास कुराहरू चाहिँ नबस्ने, तर प्र्याक्टिकल गर्दाखेरि चाहिँ त्यो अब लर्निङ बाई डुइङ भने चाहिँ आफैले गरेर सिक्ने हुँदाखेरि त्यो चाहिँ तपाईँको त्यो सिकेको कुराहरू चाहिँ अलिकति चिरस्थायी हुने चाहिँ अब त्यो चाहिँ भिन्नता देखिएको छ र त्यसले चाहिँ अलिकता अब हाम्रो गुणस्तरीयतामा पनि अलिकति वृद्धि गर्नको लागि चाहिँ त्यसले सहयोग पुऱ्याएको छ। सङ्घीय सरकारको शैक्षिक सुधारको कार्यक्रमसँगै केही विद्यालयमा विज्ञान र कम्प्युटरका प्रयोगशाला स्थापना भएका थिए। त्यसले पर्याप्त नभएपछि गाउँपालिकाले नै सम्पूर्ण खर्च र व्यवस्थापन गरेको छ। तर कतिपय विद्यालयमा दक्ष जनशक्ति नहुँदा चाहेर पनि विद्यार्थीले प्रयोगशाला प्रयोग गर्न पाएका छैनन्। दक्ष साइन्स टिचरको अभावले गर्दा त्यसलाई चाहिँ सामान्य उयो तिनीहरूले भाँडाकुँडा चिन्ने मात्रै छ, त्यसको त्यो प्रयोगमा आएको छैन। साइन्स ल्याब चाहिँ कम्प्युटर ल्याबमा चाहिँ एकदम प्रपरली आइतबार सोमबार बार छुट्याएको छ, बार अनुसार विद्यार्थीहरू गएर सिक्ने गर्छन्। वार्षिक बजेटको 1/3 शैक्षिक क्षेत्रमै खर्च गरेको तामाकोसी गाउँपालिकाले शैक्षिक क्षेत्रको विकासमा बढी जोड दिएको छ। कक्षा 8 देखि मावि सञ्चालन भएका तामाकोसी गाउँपालिकामा 12वटा विद्यालय छन्। ती सबैमा कम्प्युटर र विज्ञानका प्रयोगशाला स्थापना भएको छ। दक्ष जनशक्तिका कारण प्रयोगशाला सञ्चालन हुन नसकेका विद्यालयका शिक्षकलाई गाउँपालिकाले तालिमको समेत व्यवस्था गर्ने भएको छ। केही दिनदेखि हामी 3 महिना चाहिँ हरेक विद्यालयका 2 त्यही वरिपरिको अब चाँडै विद्यालय छोडेर अन्त नजाओस् भन्ने टाइपको अझ बुहारी शिक्षिकाहरू भनेका छौँ। उहाँहरूको चाहिँ 3 महिने तालिम हुन्छ। त्यो बेसिक तालिम सम्पन्न गरिसकेपछि लगातार उहाँहरूले कम्प्युटर शिक्षा दिन सक्नुहुन्छ भन्ने हो। यसले आधुनिक विद्यार्थी बनाउन सकिन्छ, अहिलेको युग अनुकूलको विद्यार्थी बनाउन सकिन्छ भन्ने कुरा हो। सामुदायिक विद्यालयको शिक्षाको स्तर खस्किँदा बच्चा पढाउन निजी विद्यालय खोज्दै सहर पस्ने क्रम बढ्दो छ। गाउँमै सरकारले सुविधा सम्पन्न भवन, पर्याप्त कक्षा कोठा र प्रयोगात्मक शिक्षाका लागि विज्ञान र कम्प्युटरका कक्षा प्रभावकारी रूपमा सञ्चालन गर्ने हो भने गाउँबाट शिक्षाकै लागि सहर पस्नुपर्ने बाध्यताको अन्त्य हुन सक्छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। लुम्बिनी प्रदेशको राजधानी व्यवस्थापनका लागि दाङको राप्ती प्राविधिक शिक्षालय अझै सार्न सकिएको छैन। प्रदेश सरकारले शिक्षालय सार्ने विषयलाई प्राथमिकतामा राखेको भए पनि गढवा गाउँपालिकाको गोबरडिहामा संरचना बनि नसक्दा शिक्षालय सार्न नसकिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले फागुन 12 गतेभित्र राप्ती प्राविधिक शिक्षालय सार्न डेडलाइन तोकेपछि शिक्षालय सार्ने विषयले फेरि चर्चा पाएको छ। खासमा राजधानी कार्यान्वयन र शिक्षालय सार्ने विषयले प्राथमिकता पाए पनि समयमा पूर्वाधार तयार नहुँदा ढिलाइ भएको छ। राप्ती प्राविधिक शिक्षालयमा करिब 1400 विद्यार्थी अध्ययनरत छन्।
गत वैशाखदेखि प्राविधिक शिक्षालय सरस्वती मावि भएको ठाउँमा सार्न थालिएको हो। अब यता यहाँहरूले देख्नुभयो यो चाहिँ सरस्वती मावि विद्यानगर यो स्थानान्तरण हुने स्थल हो। यो हामीले अस्थायी संरचनाको काम करिब अब यहाँ सम्पन्न हुन लागेको छ। खास गरी राजधानीलाई कार्यान्वयन गर्नको लागि हामी यो विद्यालयले पनि केही न केही योगदान गर्नुपर्छ भनेर के अरे राप्ती गाउँपालिकामा रहेको राप्ती प्राविधिक शिक्षालयलाई यो श्री सरस्वती मावि गोबडियामा स्थानान्तरण गर्ने र त्यो सरस्वती मावि भएको भवन त्यसपछि त्यो स्कुल परिसर त्यसलाई चाहिँ हामीले यो चाहिँ अस्थायी संरचना जुन बनाएको छ यतातिर स्थानान्तरण गर्ने त्यो कार्य चाहिँ अगाडि बढिरहेको छ र करिब अन्तिम चरणमा यो काम अगाडि बढेको छ। सरस्वती माविलाई अस्थायी संरचना बनाउन लुम्बिनी प्रदेश सरकारले 1 करोड 60 लाख र गडवा गाउँपालिकाले 1 करोड बजेट विनियोजन गरेका थिए। राजधानी व्यवस्थापनका लागि राप्ती प्राविधिक शिक्षालय स्थानान्तरण अनिवार्य रहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख प्रशासकीय अधिकृत अनन्तराज घिमिरेले बताए। र अहिले भनेको चाहिँ प्रदेश सरकारले स्थानान्तरणको लागि ल्याबको तयारी गर्नको लागि र त्यो जुन सरस्वती मावि भएको भवनलाई आफ्नो अनुकूलता बनाउनको लागि राप्ती टेक्निकललाई 10 करोड उसको खातामा दिइसकेका छ र अहिले राप्ती टेक्निकलले यथासम्भव आफू सर्नको लागि तयारी गरिरहेका छ। राप्ती टेक्निकल सर्यो भने हामी त्यहाँ चाहिँ मन्त्रालयहरूको लागि मुख्यमन्त्री कार्यालयको लागि तत्कालको लागि तयारी गर्छौँ र त्यसरी चाहिँ राजधानी यहाँ सिफ्ट हुने यहाँ चाहिँ स्थानान्तरण स्थायी राजधानीमा आउने प्रक्रिया अगाडि जान्छ। राप्ती प्राविधिक शिक्षालय र सरस्वती माविको पठन पाठन प्रभावित नहुने गरी स्थायी राजधानी कार्यान्वयन र व्यवस्थापनको काम अघि बढाउन सरकार सचेत रहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। ग्यालेक्सी फोकीका लागि दाङबाट शिवराज खनालको रिपोर्ट। पर्वतको फलेवास नगरपालिकाले एकल पुरुषहरूलाई पनि विधुर भत्ता उपलब्ध गराउने भएको छ। एकल महिला अर्थात् श्रीमानको निधन भएपछि महिलालाई मात्रै विधवा भत्ता प्रदान गर्दै आएकोमा अब भने एकल पुरुषले समेत मासिक भत्ता पाउने भएका छन्। चालु आर्थिक वर्षको माघ महिनाबाट श्रीमतीको निधन भएका एकल पुरुषलाई मासिक 1000 रुपैयाँका दरले विधुर भत्ता उपलब्ध गराएको नगरपालिकाले जनाएको छ। 11वटा वडा रहेको यो नगरपालिकामा 83 जना एकल पुरुष छन्। 50 देखि 70 वर्ष उमेरसम्मका एकल पुरुषलाई विधुर भत्ता उपलब्ध गराइने फलेवास नगरपालिकाको प्रवक्ता टीकाराम पौडेलले जानकारी दिएका छन्। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। सशस्त्र प्रहरी बलको एपीएफलाई पहिलो पटक आहारा र गोल्ड कपको उपाधि। 6 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दी टाई ब्रेकरमा पराजित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन फ्लाइट निश्चित। एरोथाईका प्राविधिकले भोलिदेखि विमानस्थलको अवलोकन गर्ने। अछामको आली गाउँका बासिन्दा पुर्खौंदेखि कर्णालीको दूषित पानी पिउन बाध्य। स्थानीय सरकारबाट आश्वासन मात्रै। र मधेस आन्दोलनका घाइतेको अवस्था नाजुक। नेताले बाँडेका आश्वासन पूरा भएनन्। सरकारले ध्यान नदिँदा जीवन कष्टकर। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।